अब यसमा हामीलाई दिएको इन्फर्मेसन जुन छ यो ओपनिङ ब्यालेन्स सिट त हामीले जस्ता क्लोजिङ ब्यालेन्समा लगाएर राखे भइगयो, त्यसको एमाउन्टहरु मात्रै चेन्ज हुन्छ, केही थप आइटम होला। अनि यो पर्चेज सेल्सका कुरा छन्, जस्तै सेल्स रहेछ कति रहेछ भन्दाखेरि 280 240 र 2 लाख गर्दाखेरि 7,20,000 होला। अब हामी इन्कम स्टेटमेन्ट बनाउँछौँ, इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सेल्स राख्नु पर्यो टोटलमा। इन्कम स्टेटमेन्ट सबभन्दा पहिले राख्छौँ हामी सेल्स रेभिन्यू। के हुन्छ सेल्स रेभिन्यू राख्छौँ। सेल्स रेभिन्यू कति रहेछ त 7,20,000 रहेछ सेल्स रेभिन्यू। अब हामी के गर्छौँ लेस कस्ट अफ गुड्स सोल्ड गर्छौँ। लेस कस्ट अफ गुड्स सोल्ड गर्छौँ। कस्ट अफ गुड्स सोल्डमा हामीले सबभन्दा पहिले के राख्छौँ त भन्दाखेरि ओपनिङ स्टक अफ रॉ मटेरियल, ओपन स्टक अफ रॉ मटेरियल राख्छौँ। ओपन स्टक अफ रॉ मटेरियल ओपनिङ ब्यालेन्स सिटमा दिइरहेको छ, यही एमाउन्ट लगाएर राख्दा भइहाल्यो। 27,500 यो ओपनिङ स्टक अफ रॉ मटेरियल भने कति भन्दा 27,500। पर्चेज राख्नु पर्यो। अब फेरि पर्चेज अफ रॉ मटेरियल राख्नु पर्यो। पर्चेज अफ रॉ मटेरियल कति त अघि हामीले पर्चेज बजेट बनाएको छौँ। पर्चेज अफ हजुर 92,500 पर्चेज को एमाउन्ट 92,500 हो। पर्चेज को एमाउन्ट 92,500। क्लोजिङ स्टक कति भन्दा त्यही 27,500 नै हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि युनिफर्म इन्भेन्टरी पोलिसी भनेको छ मेटेरियलको, त्यसकाले गर्दाखेरि ओपनिङ जति हुन्छ क्लोजिङ पनि त्यति नै हुने भयो। लेस क्लोजिङ स्टक अफ क्लोजिङ स्टक अफ रॉ मटेरियल। ल अब हामी के भन्छौँ रॉ मटेरियल कन्ज्युम भन्छ। रॉ मटेरियल कन्ज्युम भन्छौँ। यसको रेट निकाल्नु पर्छ। @ अफ कति भन्दाखेरि यो चाहिँ एमाउन्ट चाहिँ 92,500 नै आयो। 92,500 नै आयो। अब यसमा यसलाई के गर्नु प्रोडक्सन युनिटको टोटलले डिभाइड गर्नु। प्रोडक्सन युनिटको टोटल भने कति छ त भन्दाखेरि 37,000 छ। 37,000 ले 92,500 लाई डिभाइड गर्दा कति आउँछ त 2.5 नै कति मैले त त्यही लेखेँ। 92,500 डिभाइड बाइ 37,000 2.5 आउनु पर्छ। त्यति नै आछ सर। यसमा एड गर्नुपर्छ वेजेस। वेजेस को लागि हामीलाई इन्फर्मेसन दिएकै छ हामीलाई क्वेशनमा। एड वेजेस गर्नु पर्यो। वेजेस को एमाउन्ट कति छ त भन्दाखेरि 88,000 1,04,000 पेड कति गर्यो त्यो मतलब भने हामीलाई यो तीनटा जोडेर राख्ने हो। यो महिनाको एक्सपेन्सेस चाहिँ कति हो त्यो गर्नु पर्यो। कति हुन्छ 2,96,000 2,90,000 96 2,96,000 ल। वेजेस हैन अदर एक्सपेन्सेस भनेको होला यहाँ। यसको पनि रेट चाहिन्छ। 2,96,000 भयो अरे 2,96,000 लाई पनि त्यही प्रोडक्सन युनिट 37,000 ले डिभाइड गर्ने।
8 8 आयो। यसमा भेरियल म्यानुफ्याक्चरिङ ओभरहेड छैन, त्यसै यसलाई नै हामी के हो त भन्दा कस्ट अफ गुड्स म्यानुफ्याक्चर भन्छौँ। कस्ट अफ गुड्स म्यानुफ्याक्चर भन्छौँ। यसको रेट कति आयो त भन्दाखेरि 10.50। त्यो जोड्ने दुईटै 3,88,500 3,88,500 रेट पनि हामीले जोडेर निकाल्यौँ। हेर्ने हामीलाई कहिलेकाहीँ कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट भन्ने पनि यसमा चाहिँ छ। कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट भने बीबीएसमा त सिलेबसमै राख्दै थियो। यो वास्तवमा यो कस्ट अफ गुड्स सोल्डदेखि कस्ट अफ गुड्स म्यानुफ्याक्चर यहाँसम्मको पार्ट भनेको यो कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट हो। यसबाट चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि एड गर्छौँ ओपन स्टक अफ फिनिश गुड्स। ओपनिङ स्टक अफ फिनिश गुड्स। ओपन स्टक अफ फिनिश गुड्स कति गर्छौँ भन्दाखेरि रेट यही हो 10.5 इन्टु अब ओपन स्टकको युनिट कति छ त्यसलाई गर्ने हो। अर्थात् यहाँ जो चाहिँ ओपनिङ स्टक सिधै दिइराखेकै छ यहाँ हेर्नु 5000 युनिट 52,500 एमाउन्ट रेट सबै छ त्यसमा। त्यसकाले त्यही राख्दा पनि भइगयो। त्यसै यो भनेको ओपन स्टकको 5000 यो भनेको कति हुँदो रहेछ त 52,500 हुँदो रहेछ। लेस गरौँ क्लोजिङ स्टक। लेस गरौँ क्लोजिङ स्टक अफ फिनिश गुड्स। क्लोजिङ स्टक अफ फिनिश गुड्सलाई पनि रेट चाहिँ यही हो 10.5 नै हो। यो वास्तवमा ओपन स्टकलाई भन्दा पनि क्लोजिङ स्टकको भ्यालु निकाल्नलाई नै वास्तवमा यो यति गरेको हामी माथिदेखि जोड्दै आएको। क्लोजिङ स्टक अफ फिनिश गुड्स कति छ भन्दाखेरि प्रोडक्सन बजेट हेर्नु पर्यो। प्रोडक्सन बजेटमा हेर्ने हो भने प्रोडक्सन बजेटमा 6000 छ क्लोजिङ स्टक अफ फिनिश गुड्स। त्यसै त्यो राखौँ 6000 लाई मल्टिप्लाई गर्ने 6000 इन्टु 10.5 कति हुन्छ त 60,000 63,000 हो। यो गरिसकेपछि जुन आयो नि यो भनेको के हो कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड हो। कस्ट अफ गुड्स सोल्ड कति त भन्दाखेरि यो जोड्ने 385,500 प्लस तो 52,000 4,04,000 5,04,000 हैन 5 लाख कहाँ हुन्छ 3 अनि 3 4 5 5,04,000 हुन्छ नि 63,000 त माइनस गर्ने हो। ए ए ए ए त्यो भएर मिस्टेक हुन्छ। 3,81,000 चाहिँ रहेछ हैन 1,81,000 हजुर। त्यसै अब सेल्समा यो भनेको हेर्ने मैले यहाँ भने अघि मैले नि कस्ट अफ गुड्स सोल्ड देखि यो कस्ट अफ गुड्स म्यानुफ्याक्चर सम्म यो 3,88,000 सम्मको पार्ट भनेको एउटा छुट्टै बजेटको रूपमा पनि हो। यो यसलाई हामी कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट भन्छौँ। कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट भन्छौँ र 378 आउँछ सर 378,000 हैन 278 हो हुन्छ ठीक छ जति छ। यो रेट लागेको पार्ट जति जुन हो त्यसलाई हामी के हो त कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट भन्छौँ। अब यो भन्दा तल जुन छ यति ओपन स्टक जोड्ने क्लोजिङ स्टक घटाउने गर्ने हो भने यो माथिदेखि नै यो कस्ट अफ गुड्स बजेट हामीले यहाँ लेखेकै छ कस्ट अफ गुड्स क्याल्कुलेसन गरिरहेको। त्यसकाले कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट चाहिँ कस्ट अफ गुड्स सोल्ड बजेटको एउटा कम्पोनेन्टको रूपमा रहन्छ। त्यसकाले कस्ट अफ गुड्स सोल्ड बजेट भनौँ भने हामीले यहाँदेखि यहाँसम्मै गर्नु पर्यो। यदि कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट भनौँ भने यो भन्दा तल स्टार्ट गर्दा पनि भयो। तर कस्ट अफ गुड्स म्यानुफ्याक्चर बजेट चाहिँ यति पार्ट हो।
यो हुन त यो यहाँ हामीलाई चाहिने चाहिँ हैन, त्यही पनि जानकारी दिउँ भनेर मात्रै मैले भनेको। यो कस्ट अफ गुड्स सोल्ड को पार्ट हो। कस्ट अफ गुड्स सोल्ड को पार्ट, यसलाई खासमा भन्नु कस्ट अफ गुड्स सोल्डलाई यति लाँदा भयो। त्यसै अब के आउँछ, ग्रस मार्जिन आउँछ। ग्रस मार्जिन कति हुने हो त भन्दा 7,20,000 माइनस 3,78,000, 3,42,000, 3,42,000। ल कस्ट अफ गुड्स सोल्ड ग्रस मार्जिन आयो। अब हामीले के गर्ने भन्दा अरु एक्सपेन्सेसहरु के छन् त्यो घटाउनु पर्यो। ग्रस मार्जिन पछाडी घटाउनु पर्ने भने के छन् त, यो क्वेशनमा हामीले हेर्दा थाहा भइहाल्छ। यो छ फिक्स्ड नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस एक्सक्लुडिङ डिप्सन भने डिप्सन पनि राख्नुपर्छ, यो सम्झिने। त्यसपछि हाम्रो इन्ट्रेस्ट रिसिभ, इन्ट्रेस्ट पेड होला, इन्ट्रेस्ट पेडलाई राख्नुलाई इन्ट्रेस्ट अन बोरिङ राख्नुपर्छ। अनि त्यसपछि त अरु त त्यस्तो कुनै अरु एक्सपेन्सेस छैन। त्यसै मैले के लाने भए यसलाई लाने, फिक्स्ड नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। यो कुरालाई मैले कपी गरेर लगे, ग्रस मार्जिन पछाडी लेस गर्ने अदर एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस जे भने पनि हुन्छ, हेडिङ दिएर राम्रो हुन्छ। ल फिक्स्ड नन म्यानुफ्याक्चरिङ कस्ट भने, अनि त्यसपछि म डिप्सन अन मेसिनरी भन्छु। अब डिप्सन अन मेसिनरी हुन्छ। त्यसपछि इन्ट्रेस्ट अन डिबेन्चर, त्यसपछि इन्ट्रेस्ट अन बोरिङ, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति रहेछ त भन्दाखेरि हामीलाई दिएकै छ क्वेशनमा। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट 80,000 पर मन्थ छ। 80,000 into 3 2,40,000 भयो। 2,40,000 भयो। अब इन्ट्रेस्ट अन डिबेन्चर अघि हामी क्याश बजेटमा हामी निकालिसकेका छौँ, त्यो कुरो मैले यहाँ लेखेँ। इन्ट्रेस्ट अन डिबेन्चर हामीले क्याल्कुलेसन गरेको थियौँ। इन्ट्रेस्ट अन डिबेन्चरको एमाउन्ट 2,000। इन्ट्रेस्ट अन डिबेन्चरमा मैले लेखेँ 2,000 लेखेँ। इन्ट्रेस्ट अन बोरिङमा मैले यहाँ हामी अघि क्याश बजेटमा आएको जुन छ 6,600 to 2,060 भने 8,660 लेखेँ मैले। 8,660। अब यो डिप्सन अन मेसिनरीमा हामी अहिले जान्छौँ। यो कुरो भनेको अब यहाँ इन्ट्रेस्ट अन बोरिङ चाहिँ ड्यू निकाल्नु पर्दैन, किनभने यहाँसम्मको पेड नै भइसकेको छ, त्यसकारण ड्यू हुँदैन। यो केसमा इन्ट्रेस्ट माथि तिर्ने केसमा चाहिँ ड्यू हुने कुरो भएन। त्यसो अब हामीले यहाँ मेसिनरी चाहिँ के त नयाँ मेसिन किनेछ 3,50,000 जनवरी 1 मै, ओपनिङ ब्यालेन्स सिटमा पनि दिएको छ। ओपनिङ ब्यालेन्स सिटमा पनि 3,14,000 दिएको छ। 3,14,000 प्लस 3,50,000 दुईटा जोड्ने, जोडेर आएको एमाउन्टको 10% डिप्सन क्याल्कुलेसन गर्ने। डिप्सनमा हामी जाने हो भने डिप्सनमा के गर्ने त भन्दाखेरि 10% अफ 3,14,000 ओपनिङ ब्यालेन्समा छ, प्लस फेरि 3,50,000 को नयाँ किनेको पनि छ जनवरी 1 मा। यो जुन आउँछ डिप्सनको एमाउन्ट जुन आउँछ त्यसलाई फेरि के गर्दो भन्दा 3/12 गर्नुपर्छ, किनभने यता हामी 3 महिना मात्रै हो नि त यो त। त्यसकाले 3 महिना मात्रै हामीले डिप्सन क्याल्कुलेसन गर्नु पर्यो। त्यो 3,14,000 प्लस 3,50,000 जति हुन्छ त्यसको 10% क्याल्कुलेसन गर्ने 6,64,000 होला। 6,64,000 को 10% भनेको 16,600 डिप्रिसिएसन 16,600 आयो डिप्सनको एमाउन्ट। ल करिब हामीले एक्सपेन्सहरु राख्यौं जस्तो लाग्छ। अब एउटा कुरो, एउटा अदर इन्कम छ। अदर इन्कम तल छुट्टै जोडौँला। अदर इन्कमलाई त्यही पनि केही छुटो कि भनेर चाहिँ एकपल्ट फेरि रिभाइज गरेर हेरौँ। मेसिनरी भयो, यसको काम, यसको भयो, इन्भेन्टरीको कुरो भयो, र मेटेरियल भयो, एकाउन्ट रिसिभेबल ब्यालेन्स सिटमा हो, मिनिमम क्याश ब्यालेन्स यो ब्यालेन्स सिटमा हो। यी कुरोहरू गइसक्यो। सेल्स रेभेन्यू भयो, पर्चेसको कुरो पनि भयो, त्यसपछि डाइरेक्ट एक्सपेन्सेस पनि भयो, अपरेटिङ एक्सपेन्सेस भयो। त्यसपछि यो कलेक्सन सेल्स कलेक्सन पोलिसी छ, यो छ। अनि त्यसपछि यसमा वेजेस पेमेन्टको कुरो त आउटस्ट्यान्डिङ कुरो यहाँ होइन, यहाँ चाहिँ जति एक्सपेन्सेस त्यति हो। अब शेयर प्रिमियम हामीले ब्यालेन्स सिटमै लान्छौँ, यहाँ राख्दैनौँ। ल यति नै हो, अरु केही छैन। ल
त्यसो अब हाम्रो इन्कम स्टेटमेन्ट पनि करिब हामीले सक्यौं। त्यसो यसको टोटल एक्सपेन्सेस कति त हेरौँ त। यही राख्दा अब 240 16,256 258 266 267 220 260 267 220 267 260 चाहिँ 260 ल अब यसमा यो घटाइदिने 74,740 74,740 ल अपरेटिङ प्रॉफिट बनाउनु। बिफोर अदर इन्कम अब यो अदर इन्कम घटाउन बाँकी छ, त्यसै यस घटाउने हैन एड गर्न बाँकी छ। अदर इन्कम भनेको यहाँनेरि डाइरेक्ट इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट राख्दा भएको। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हामीले क्याश रेटमा क्याल्कुलेसन गरेर राखिसकेको छ, त्यही राख्दा हो। क्याल्कुलेसनमा हेर्नु त यी 4625 4625 हाम्रो इन्ट्रेस्ट रिसिभ छ। 4625 4625 अब यो यही हो नेट इन्कम। यसमा डिभिडेन्ड पेड ट्याक्स पेड को कुरो छैन। तर यसमा त्यो शेयर प्रिमियमको चाहिँ आउँदैन पैसा। शेयर प्रिमियम ब्यालेन्स सिटमै जान्छ। रिडिमसँग गरेर प्रिमियम हुन्थ्यो भने चाहिँ यहाँ लेस हुन्थ्यो, तर इस्यु गरेको प्रिमियम चाहिँ हामीले क्यापिटल नेचर मान्छौं, त्यसलाई ब्यालेन्स सिटमै राख्छौं। $79,000 365 ल इन्कम स्टेटमेन्ट हामीले गर्यौं। यसमा के छ भने भनौं इन्कम स्टेटमेन्ट यति नै हो। यसमा हामीले त्यस्तो खासै केही छैन। यसमा एउटा डिप्सन चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्छ। डिप्सन क्याल्कुलेसन गरेर चाहिँ हामीले 1 वर्षको क्याल्कुलेसन गर्ने कुरो भएन, किनभने हामीले यो बनाउँदै गरेको 3 महिनाको हो, 3 मन्थ्सको मात्रै क्याल्कुलेसन गर्ने, त्यो एउटा कुरो छ। अनि इन्ट्रेस्ट अन डिबेन्चर हामीले अघि क्याश बजेट बनाउँदाखेरि पेमेन्ट गरेछ, को क्वार्टरली बेसिसमा पेमेन्ट गर्ने भन्थ्यो। त्यसकाले इन्ट्रेस्ट अन बोरिङ हामीले बोरिङ जति गर्यौं त्यसले डिटरमाइन गरेको एमाउन्ट हो। यहाँनेरि बोरिङ ड्यू हुने भन्ने हुँदैन, किनभने हरेक महिना इन्ट्रेस्ट पेमेन्ट गर्दै जाने बोरिङको चाहिँ भन्ने कुरो छ। त्यसकाले इन्ट्रेस्ट ड्यू भएन। अनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्कमको रूपमा हामीले एड गर्यौं। यति गरी चाहिँ अब हामी ब्यालेन्स सिट बनाउँछौं। ब्यालेन्स सिटमा हेर्ने हो भने हामीले के गर्छौं त भन्दाखेरि ब्यालेन्स सिटमा सबभन्दा पहिले ओपनिङ ब्यालेन्स सिटमा जे छ त्यही राख्ने। जस्तै शेयर क्यापिटल छ, यही कुरोहरु राख्दै जाने हो। अब मैले यही कपी गर्दा पनि हुन्छ। आइटमहरु चेन्ज खासै हुँदैन, एक दुईवटा थप हुन सक्छ। मैले यहाँको ओपनिङ ब्यालेन्स सिटको धेरै आइटमहरु मिल्छ, त्यसकाले गर्दाखेरि मैले यहाँबाट कपी गरे। भयो नि त। ल अब हेर्ने है, अब हरेक आइटममा हामी गर्दै जान्छौं। यहाँको कुरोमा शेयर क्यापिटल पहिले सुरुमा 4 लाख छ। 4 लाख मध्ये 1 लाख को फेरि शेयर इस्यु गरेछ 1 लाख। त्यसो अब हामी इस्यु अफ शेयरमा अथवा शेयरमा कति लाग्छौं 5 लाख लेख्छौं। अनि त्यहाँ अघि हामीले भर्खरै पनि कुरो गरेका थियौं शेयर प्रिमियम पनि छ नि भन्ने कुरो। शेयर प्रिमियमको अमाउन्ट कति त भन्दा 10,000 थियो, त्यो यहाँ राख्छौं हामी।
मेसिनरी छ अरे मेसिनरीमा हाम्रो सुरुमा कति रहेछ भन्दा 3,14,000 रहेछ त्यसमा अब एड गर्ने पर्चेज कति छ भन्दा 3,50,000 छ 3,50,000 को नयाँ पर्चेज छ त्यसमा लेस गर्ने डिप्रिसिएसन डिप्सन लेस गर्नु पर्यो डिप्सन कति छ त भन्दाखेरि 16,600 हो अहिले हामी भर्खर इन्कम स्टेटमेन्ट निकालेको थियौं 16,600 हो यो डिप्सन लेस गर्ने यो 3,14,000 को भ्यालु चेन्ज हुन्छ कति 6,64,000 minus 16,600 6,47,400 6,47,400 यो इन्भेस्टमेन्टमा चेन्ज छैन इन्भेन्ट्रीमा यो 6,000 छ हाम्रो युनिट यो गरेर 63,000 आएको थियो यो क्लोजिङ इन्भेन्ट्री 63,000 आएको थियो यो र मेटेरियलको त्यही नै हो युनिफर्म इन्भेन्ट्री भन्छ एकाउन्ट रिसिभेबल हामीले क्याल्कुलेसन गर्छौं मिनिमम क्याश ब्यालेन्स भन्ने टर्म हटाइदिउँ अहिले किनभने मिनिमम क्याश ब्यालेन्स मात्रै छैन अब एकाउन्ट रिसिभेबल कति छ भन्ने क्याश बजेटमा छ क्याश बजेटमा भने त एकाउन्ट रिसिभेबल 1,12,000 एकाउन्ट रिसिभेबलको ठाउँमा हामी राख्छौं 1,12,000 राख्छौं त्यसपछि क्याशको ठाउँमा क्याश बजेटमा आएको अन्तिमको एन्सर 25,465 25,465 क्याश बजेटको एन्सर करिकरि हामी ब्यालेन्सको एसेट साइड सक्यौं जस्तो मलाई लाग्दैछ यो टोटल गरौँदा केही छैन लाइबिलिटी साइडमा जाउँ लाइबिलिटी साइडमा पनि रिटेन अर्निङमा 1,28,500 जुन ओपनिङ ब्यालेन्स थियो 1,28,500 थियो त्यसमा अहिले भर्खरै हामीले निकालेको नेट प्रॉफिट राख्नु पर्यो नेट प्रॉफिट कति आयो त 79,000 समथिङ आएछ $79,000 and the 79,365 365 यो दुईटा जोड्ने 1,28,500 ओपनिङ ब्यालेन्स सिटमै थियो त्यसमा 79,365 चाहिँ यो वर्ष कमाएको नेट प्रॉफिट जोड्दाखेरि कति भयो त जोड्दा कति 128 2,07,865 हो सर एकाउन्ट्स पेबल कति भन्ने कुरा हामीले अघि क्याश बजेटमा पनि राखेका छौं एकाउन्ट्स पेबल भनेको कति 32,500 छ वेजेस पेबल 52,000 रहेछ यो भनेको 32,500 वेजेस पेबल एक्रुड एक्सपेन्सेस भन्छ म वेजेस पेबल नै लेख्दिन्छु यहाँ वेजेस पेबल भनेको कति छ 52,000 छ अब यो डिबेन्चर यो जस्ता तस्तै छ यसमा केही प्रब्लम छैन अब हामीले के राख्नु पर्यो यो बोरिङ ड्यू राख्नु पर्यो अब बोरिङ ड्यू चाहिँ कति बाँकी छ त भन्ने कुरा हामीले यहाँनिर क्याश बजेटमा निकाल्यो 1,58,000 तिर्नै बाँकी छ किनभने 3,30,000 लिएको थियो 1,24,000 र 48,000 पे गरेछ 1,58,000 अझै बाँकी छ करिकरि यति नै हो कि जस्तो लाग्छ मलाई टोटल गरेर हेरौँ $10,50,300 हजुर 10,50,000 10,60,000 एकातिर 50 एकातिर 60 है क्या वेजेस पेएबल 52 कि 42 हो सर
52 भने लेख्न चाहिँ 42 गर्छ है 52 है त्यही भएर 10,60,365 त्यसै साइडमा कति त्यति नै छ 10,60,000 10,60,365 त्यति नै छैन हजुर यसरी गर्ने हो अब हामीले करिब करिब त के हो भन्दा यो च्याप्टरमा आउन सक्ने कुरा हामीले डिस्कस गरिसक्यौं मैले क्वेशन राखेको छु एक्जामका क्वेशनहरु पनि हेर्ने यतिसम्म केही छ त छैन नि हैन हामीले हिजोदेखि हेरेको क्वेशन थियो केस 6 यसमा चाहिँ अलिकति यो पनि दिएको हुन्छ है भन्ने अर्थमा मैले यो राखेको हो यसलाई मैले अलिकति हेडलाइट हाइलाइट पनि गरेको छु यो मन्थली बेसिसमा पेमेन्ट गर्ने भन्नु भने क्याश क्रेडिटमा इन्ट्रेस्ट माथि जान्छ त्यसले केही कुरो सहिलो पनि बनाउँछ केही कुरो झुक्काउन पनि सक्छ त्यो कुरो चाहिँ एकदमै केयर गर्नुपर्छ सहिलो के अर्थ भन्दाखेरि इन्ट्रेस्ट ड्यू क्याल्कुलेसन गरिरहनु पर्दैन अनि हामीले रिपेमेन्ट गर्ने बेलामा पैसा पुग्छ कि पुग्दैन भनेर हेर्नै पर्दैन सिधै मैले यो कोर्ट नोट नै गरिने हेरौँ त यो किन गरिनु त भन्दाखेरि यो कुरोको हामीलाई आवश्यकतै परेन हामीले सिधै के हो त यहाँ सरप्लस 73,465 आयो त्यसमा 25,000 घटायौं बाँकी रह्यो 48,465 आयो थियो 48,000 तिर्दिने यहाँ इन्ट्रेस्ट तिर्न पुग्छ कि पुग्दैन भने हामीले हेर्नै पर्दैन किनभने हामीले इन्ट्रेस्ट पहिले नै तिरिसकेको छौं इन्ट्रेस्ट पेड अन मन्थली बेसिस भनौं भने त्यसरी हुन्छ तर क्वेशनले त्यो भनेको छैन भने चाहिँ फेरि इन्ट्रेस्ट चाहिँ जति बेला रिपेमेन्ट हुन्छ जति रिपेमेन्ट हुन्छ त्यति बेला त्यति रिपेमेन्ट भएको एमाउन्टको मात्रै इन्ट्रेस्ट तिर्नुपर्ने चाहिँ हुन्छ त्यो चाहिँ ध्यान दिनुपर्छ त्यति बेला चाहिँ अलिकति के हो अहिले जस्तो सहिलो चाहिँ नहुन सक्छ अनि अर्को यहाँ झुकिन सक्ने कुरो चाहिँ अहिले मैले गर्देको चाहिँ मैले भनेको सुन्नु गर्दाखेरि तर हामीले गरेर त्यो कन्फ्युज हुन सक्छ 3,30,000 को हामीले इन्ट्रेस्ट 2 महिना यहाँ क्याल्कुलेसन गर्यौं 2 महिना किन त भन्दा जनवरी र फेब्रुअरीको अनि यहाँ क्याल्कुलेसन गरेर 1 महिनाको मात्रै गर्यौं किनभने 1 महिनाको त्यो पनि के हो त यसमा यो रिपेमेन्ट घटाएर बाँकी रहेको 2,06,000 को मात्रै गर्ने हो किनभने त्यसको 1 महिना 2 महिना त यहाँ क्याल्कुलेसन भइसकेछ बाँकी रह्यो 1 महिनाको मात्रै यहाँ बाँकी हो त्यो गरौँ यो अलिकति नयाँ कुरो छ नौलो खालको कुरो यहाँ छ त्यो भनेको आधारमा अरु त त्यस्तो खासै छैन इन्ट्रेस्ट र ड्यू र पेड एउटा कुरालाई अझै पनि म अलिकति सचेत गराउँछु धेरै जसो क्वेशनमा चाहिँ के हुन्छ भन्दाखेरि 8% डिबेन्चर अथवा 8% बैंक लोन अथवा 10% बैंक लोन त्यसरी पर्सेन्ट बैंक लोनमा दिइराखेको हुन्छ त्यसको इन्ट्रेस्ट चाहिँ तिर्नुपर्ने हुन्छ नि हामीले बैंकबाट लोन लिएको छ भने अथवा डिबेन्चर इस्यु गरेर लोन हामीले जेनेरेट गरेको छ भने त्यो डिबेन्चरमा अथवा बैंक लोनमा त हामीले इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ तर हामीलाई क्वेशनमा कतै तिर्नु भनेको छैन भने के गर्ने त कतै तिर्नु भनेको छैन भने हामीले क्याश क्रेडिटमा पेमेन्ट नराख्ने क्याश क्रेडिटमा पेमेन्टमा नराख्ने नभनेसम्म राख्न मिलेन तर नराखे पनि फेरि इन्कम स्टेटमेन्टमा त्यसको ड्यू र ब्यालेन्स सिटमा लाइफ साइडमा इन्ट्रेस्ट ड्यू चाहिँ क्याल्कुलेसन चाहिँ गरेर राख्नु चाहिँ पर्छ त्यो कुरो चाहिँ ध्यान दिने त्यति बेला चाहिँ यो हो त्यसपछि हाम्रो इन्कम स्टेटमेन्ट बनायौं इन्कम स्टेटमेन्ट त अघि भर्खरै बनाएको हो यसमा क्याश क्रेडिटमा केही छ भने भनौं क्याश क्रेडिटमा पर्सेन्ट कन्भर्ट गरेको हामीले बुझ्यौं भने धेरै सजिलो हुन्छ होइन भने हामीले त्यो यदि कन्फ्युज नै भयो भने सेल्स निकाल्ने सेल्सबाट चाहिँ क्याश सेल्स घटाउने क्रेडिट सेल्स निकाल्ने वर्किङ नोटमा क्रेडिट सेल्सकै 50% गर्दा पनि हुन्छ केही फरक पर्दैन एउटै कुरो हो ल
त केही यहाँसम्म पक्कै पनि छैन गरि पनि सकेको थियौँ जस्तो लाग्छ मलाई हो अनिलले त गरिसकेछ जस्तो लाग्छ हो सर हजुर पुरै सकिएको छैन सर अलि बाँकी छ ए ल अरु कुनै क्वेशनमा केही सोध्नु पर्ने छ यताउता भने भनौं यो च्याप्टरमा आउन सक्ने र मैले भनिदिनु पर्ने कुरो त मैले सकेँ अब गर्दाखेरि प्रब्लम कुनै प्रब्लम भयो केही मैले गर्दिनै पर्छ भने भन्नु पर्यो त्यति बेला चाहिँ म गर्दिन्छु अब मैले यो गर्दिन्छु भन्दै गर्ने चाहिँ मैले सकेँ भन्छु अब सबै कुरो मैले फेरि गर्ने भने हामीले के गर्ने भन्ने कुरो पनि हुन्छ तर यो क्वेशन यो च्याप्टरमा चाहिँ प्रब्लम चाहिँ धेरै आउँछ है हामीले आफूले गर्दा चाहिँ त्यसकारण त्यो चाहिँ एकदमै केयर गर्ने हामीले प्र्याक्टिस चाहिँ गर्नै पर्यो प्र्याक्टिस नगरिकन थाहा हुँदैन मैले सबै क्वेशन गरेर सोलुसन गरेर देखाउने कुरो भन्ने कुरो पनि भएन हामीले सोधे चाहिँ मैले गरिदिनै पर्छ यो 2020 को कोरोना एक्जाममा चाहिँ के भयो भन्दाखेरि 60 मार्क्सको मात्रै एक्जाम भएको थियो 60 मार्क्सको एक्जाममा अब यो खासै क्वेशन मोडल चाहिँ हामीलाई खास काम चाहिँ लाग्दैन यहाँ पनि क्वेशन चाहिँ दिएको थियो तर क्वेशन दिएर कस्तो भइदियो भन्दाखेरि 10 मार्क्समा मात्रै क्वेशन घटाएकोले गर्दाखेरि यसको रिक्वायरमेन्ट हेर्ने भने हेर्नु त के छ प्रोडक्सन बजेट फर 3 मन्थ्स इन्डिङ अनि क्याश बजेट फर 3 मन्थ्स इन्डिङ मार्च भन्छ क्याश बजेट मात्रै छ इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट छैन यसमा त्यसकाले यो क्वेशन त्यत्रो खासै हामीलाई इम्पोर्टेन्ट भएन त्यसलाई मैले फोकस गरिन नत्र भने यहाँ हेर्नु त यो क्वेशन नम्बर 15 मार्क्समा क्वेशन आएको छ यो कति सालको हो भन्दाखेरि एक्जामकै क्वेशन हो यो मोडल क्वेशन यो 100 मार्क्स बनेपछिको मोडल क्वेशन हो यसमा हामीलाई के दिएको छ भन्दाखेरि एउटा यो क्वेशन जुन छ यो चाहिँ हाम्रो कस्ट भोल्युम प्रॉफिट एनालाइसिसको जुन कुरो मैले पढाउन बाँकी छ यो क्वेशन चाहिँ यहाँनिर अर्कोमा आएको छ 15 मार्क्सको क्वेशन आएको छ यो बजेटबाट यो क्वेशन नम्बर 5 मा हेर्नु त अहिले हामीले गरेको ओपनिङ ब्यालेन्स सिट यसरी दिएको छ ओपनिङ ब्यालेन्स सिट दिएको छ सेल्स युनिट सेल्स रेभेन्यू दिएको छ प्रोडक्सन बजेट बनाएर प्रोडक्सन युनिट हामीले दिएकै छ मेटेरियल बजेट बनाएर मेटेरियल पर्चेज युनिट पनि दिएको छ मेटेरियल पर्चेज रुपीज पनि दिएको छ अनि हामीलाई यहाँ अरु इन्फर्मेसन दिएर हामीलाई के बनाउनु भएको छ त क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट बजेटेड इन्कम स्टेटमेन्ट एट द एन्ड अफ आसार बजेटेड ब्यालेन्स सिट भनेको छ फिक्स कस्ट एन्ड भेरिएबल कस्ट अनि कमेन्ट अन द रिजल्ट भनेको छ भनेको फिक्स कस्ट र भेरिएबल कस्ट भने त यहाँ क्वेशनमा दिएको होला त्यही अनुसार गर्ने हो फिक्स कस्टको एमाउन्ट कति भेरिएबल कस्टको एमाउन्ट कति भने चाहिँ हामीले बनाउँछौँ यहाँनिर दिएको छ इच युनिट अफ फिनिश प्रोडक्ट निड 2.5 युनिट अफ र मेटेरियल 1 युनिट अफ फिनिश of the fixed assets 1/4 of the fixed assets should be sold for 80,000 on first Vaishak and the same day a new machine will purchase at 1 lakh त्यस्तो एक्सपेन्सेस नै केही छैन यो के सोधेको त फिक्स एन्ड भेरिएबल कस्ट भन्छ त्यो थ्योरी नै सोधेको फिक्स कस्ट र भेरिएबल कस्ट भने के हो भने त्यहाँ क्याल्कुलेसन गर्दा आयो भने आयो आएन भने थ्योरी नै सोधेको कमेन्ट अन द रिजल्ट भन्छ रिजल्टलाई कमेन्ट गर्ने भन्छ त्यो चाहिँ आफ्नो तर्फबाट लेख्ने हो नेट प्रॉफिट बढी आयो कम आयो कि बढी आयो कि जस्तै अघिल्लो वर्षको नेट प्रॉफिट देखिएको छैन यहाँनिर हामीले बनाउँदाखेरि नेट प्रॉफिट कति आयो त्यो अनुसार हामीले कमेन्ट गर्नु भनेको हो ल यसरी बजेटको क्वेशन हामीलाई आउँदाखेरि यसरी 15 मार्क्समा आयो भने अलिकति छोटो चाहिँ बनाइदिएको हुन्छ ल यहाँ पनि बजेटको क्वेशन आएको छ यो भनेको 2019 को मार्चमा आएको क्वेशन हो यो 60 मार्क्स वाला क्वेशनमा आएको चाहिँ 15 मार्क्सको क्वेशन हो
दुईटा क्वेसन सोधेको छ, एउटा 15 एउटा 15 गरेर चाहिँ। अब यसमा पनि हामीले सेल्स युनिट दिएको छ, यसमा ओपनिङ ब्यालेन्स सिटको इन्फर्मेसनहरु यसरी दिएको छ। सेल्स युनिट दिएको छ, सेलिङ प्राइस पर युनिट 12 दिएको छ, अनि यहाँ कलेक्सन पोलिसी 40% क्याश सेल्स, 60% क्रेडिट सेल्स कलेक्सन हुने 30%, 70% of the credit sales collected in the same months of sales will enjoy a discount of 5%। यो खालको क्वेसन हामीले गरेकै हो हैन। मिनिमम क्याश ब्यालेन्स 30,000 अरे। all the expense purchase of material will be payable in the month of when they become due भनेको छ। purchase of material will be paid in the next month of purchase। the 10% debenture will retire on 1st January भनेको छ। भनेको डिबेन्चर जुन छ यो 1 लाख 30,000 यो चाहिँ रिटायर भनेको 1st जनवरी मा रिपेमेन्ट भयो, पेमेन्टमा देखाउने त्यति हो। पेमेन्टमा देखाउने ब्यालेन्स सिटबाट हट्छ। the desired ending inventory of finished goods and raw material will be sufficient to the next month's sales and production need respectively। next month को जति हो त्यति 100% भनेको 80% 2% भनेको छैन। 1 unit of finished product would need 2 kg of material and material cost ₹2 भनेको छ। भनेको यहाँ पनि 2 यहाँ पनि 2 रहेछ। माथि मल्टिप्लाई गरेर इन्टु तलको रुपीस पनि 2 नै छ। डाइरेक्ट लेबर पर युनिट अफ आउटपुट 2 भनेको छ, यो पनि 2 नै रहेछ। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट ₹1 per unit of output। the fixed manufacturing overhead cost ₹90,000 per annum and division of machinery 1500 per month भनेकै छ। यो दिए अनुसार यो पर एनम भनेकोले डिवाइड बाइ 12 गर्ने पर मन्थमा आउँछ। short term loan in a multiple of 10,000 will be available from a bank at an भनेको यहाँ मैले एग्रेडमा के भन्नु खोजेको भन्दा एक्जाममा आउने क्वेसन हामीले अहिले गरे भन्दा कम्पैरेटिभली सजिलो छ। यहाँ अहिलेको क्रो इन्ट्रेस्ट रेट एट 12% per annum to meet the cash deficiency। repayment of bank loan will be in the multiple of 1,000। loan repayment and sale of finished product will be FIFO basis भन्छ। यसले केही पनि अर्थ राख्दैन। जुन पहिलो लोन लिएको पहिले बेच्ने, क्लोजिङ स्टक पनि पहिलो सामान पहिले बेच्ने भन्ने कुरो त भन्ने नै पर्दैन, त्यही नै हो गर्ने कुरो। the interest will be paid for the amount of loan repaid भनेको छ। भनेको यो इन्ट्रेस्ट तल लोन जति बेला रिपेड हुन्छ त्यति बेला मात्रै इन्ट्रेस्ट तिर्ने भनेको त्यो भनेको तल राख्ने हो इन्ट्रेस्ट। यहाँ मैले यो क्वेसन किन देखाएको भन्दाखेरि एक्जाममा आउने क्वेसन त्यस्तो खासै गाह्रो आउँदैन, सजिलै क्वेसन आउँछ। ल यहाँ पनि 15 मार्क्सको क्वेसन आएको छ। अहिले चाहिँ 15 मार्क्सको होइन 30 मार्क्सको क्वेसन आउँछ। जस्तै यहाँ शेयर क्यापिटल दिएको छ, रिटर्न अर्निङ दिएको छ, 10% लोन माया दिएको छ। हो यो लोन हेर्नु त लोन तिरेको छ भने त इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने कुरो गर्न सुरुमै लोन तिरेको छैन इन्ट्रेस्ट क्याल्कुलेसन गर्नुपर्ने हुन सक्छ। क्वेसनमै भनेको छैन भने यहाँ कतै भनेको छैन लोन तिर्ने भने चाहिँ। भने अब क्याश बाइड फर 3 months ending मार्च भनेको छ। बाइड इन्कम स्टेटमेन्ट, बाइड ब्यालेन्स सिट। लोन एट एन्ड अफ मार्च भनेर लोन भनेको छ, रिपेड भनेको छ, लोन पेड भनेर ए लोन इज पेड एट द एन्ड अफ मार्च भनेको छ। त्यसैले मार्चको अन्तिममा लोन पेड भन्नु भने क्याश बाइडमा हामी लोन पेड भनेर राख्छौँ र त्यति बेला के हो 3 महिनाको इन्ट्रेस्ट पनि क्याल्कुलेसन गरेर इन्ट्रेस्ट अन लोन पनि पेड गर्नुपर्ने हुन्छ। किनभने हामी प्रिन्सिपल चाहिँ तिर्ने इन्ट्रेस्ट चाहिँ नतिर्ने भन्ने कुरो आउँदैन, त्यसलाई लोन चुक्ता गरेको मानिँदैन। त्यो लोन पेड गरे सबैभन्दा तल राख्ने हो सर। क्याश बाइडमा पेमेन्टमा सबैभन्दा तल लोन इज पेड एट द एन्ड अफ मार्च विथ इट्स इन्ट्रेस्ट अफ 3 months भनेकै छ। इन्ट्रेस्ट पनि तिर्नु भनेकै छ क्वेसनमै, नभने पनि गर्नुपर्छ, नभने पनि तिर्नुपर्छ इन्ट्रेस्ट पनि। ल यही हो। अब मैले बजेट सकियो भन्दा केही फरक पर्ला? पर्दैन कि जस्तो लाग्यो मलाई। फरक पर्दैन सर, अब हामी प्र्याक्टिस गर्छौँ नआएको बेला बुझ्छौँ। हो भेरी गुड। हो त्यही हो, प्र्याक्टिस गर्ने नभएको कुरो अनि हामी फेरि छलफल गर्नुला हुन्न। हुन्छ सर, त्यो आजको इन्कम स्टेटमेन्ट एकचोटि मलाई देखाइदिनु न सर। यो क्वेशनहरु पनि राखिदिनु भएको छ सर तपाईले गुगल क्लासरुममा? छ। अब त हामीसँग बुक पनि होला, बुकमै हेर्दा पनि भयो। यो बुक छ भने बुकको लास्टमा छ एक्जामिनेसन क्वेसन मा चाहिँ यो ओल्ड इज गोल्डमा पनि आइहाल्छ। बुक चाहिँ छ, बुक 54 को ऊपर 55 को परेछ।
अर्को खोज्न जाँदा छँदै छैन भन्छ ए आइसक्यो बुक आइसकेको छ अलिकति यो कोभिडले गर्दा प्रेसमा सामान थन्क्यो अनि काम गर्ने मान्छे चाहिँ घर गएको छ नि त्यसकारणले बुक मार्केटमा एभाइलेबल छ देखिएन यो यो पर्चेज अफ र एडिसनको चाहिँ आछ हजुर 55 को मात्रै रहेछ सर त्यो भन्दा उसको छैन भन्छ बुक घरमा चाहियो हो घरमै चाहिएको हो बुक मदन के भनेको यो पर्चेज अफ र मेटेरियल यो मैले त्यो निकाल्नै नि ए यो पर्चेज अफ र मेटेरियल भनेको हामीले पर्चेज बजेट बनाएको थियो नि हिजो पर्चेज बजेटमा हेर्नु त मेटेरियल पर्चेज इन रुपिजमा टोटल छ नि यो टोटल राखेको ए हस् मेटेरियल पर्चेज बजेटबाट ल यदि हामीलाई बुक चाहियो भने चाहिँ बुक चाहिँ काठमाडौँ भ्यालीमा काठमाडौँ बाहिर नै पनि बुक चाहियो भने यो नम्बरमा कल गर्ने भ्याली बाहिर पनि बुक चाहिँ जहाँ स्टुडेन्ट छ त्यहाँ पठाउने भनेको छ त्यहाँ पठाइदिनु भनेको छ यो नम्बरमा कल गर्ने कुरियर गरेर चाहिँ हाम्रो घरसम्मै अथवा हाम्रो अफिससम्मै कहाँ कन्भिनियन्ट एड्रेस हुन्छ त्यहाँ पुग्छ बुक पुग्ने व्यवस्था म गरिदिन्छु बुक चाहिँ पाइएन भन्ने कुरोमा चाहिँ त्यति हो अब पसलमा पुगेर यो चाहिँ मिनभवन क्याम्पस अगाडि छ पसलमा पुगेर लियो भने 20% डिस्काउन्ट हुन्छ होला अब यो होम डेलिभरी गर्दा चाहिँ त्यो डिस्काउन्ट चाहिँ हुँदैन सायद ल यो पब्लिकेसनको नम्बर हो है यो यसमा केही छ अरु भने भनौं के नबुझेको छ भन्ने त्यसमा अब आज नयाँ च्याप्टर स्टार्ट पनि नगरौँ नयाँ अब कुनै प्रब्लम छ डिस्कस गर्नुपर्ने भने त्यसबारेमा डिस्कस गरौँ
छैन भने अब आज विकिन पनि होला। अब हामी चाहिँ वास्तवमा म्यानेजमेन्टको स्टुडेन्टले ह्याप्पी न्यू इयर भन्ने दिनु भयो आज चाहिँ साउन 1 गते बिगिनिङ अफ फिस्कल इयर हैन। त्यसै आज म एटेन्डेन्स लिएर आज यति नै सकौँ न त। ल